आमा छोरा छाजा घर जाने अन्त पुरा गर्मी छ क्या। मेरो छोरा बस्नै सकेन गाउँ आएर चिकन पक्स आएर पक्दै सकेन क्या। त्यही भएर आज हामी चाहिँ निस्किन्छौँ अनि नानीको बाबाले पछि निस्किनुहुन्छ। नरुची पनि खानुपर्छ गाडीमा भरे भोक लाग्छ। यो चाहिँ सब रतुवामा नै जोडिने यो चाहिँ उडेछ कि पानी खोला के भन्छ त्यस्तै हो। माथि लारुम्बा पुग्ने बेलाको खोला हो यो चाहिँ रतुवा। यो रतुवामै मिसिन्छ यो पानी चाहिँ गएन यो खोला चाहिँ। मेरो छोरालाई चाहिँ गाडीमा चढाउने बित्तिकै सुतेको सुतेकै गर्छ ऊ चाहिँ अनि हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्न लागेको। अब पुरा गरम छ कि अलिक तल तल गर्मी नै हुन्छ। अब लेक चढ्न थालेपछि मात्र सित तल हुन्छ। हाम्रोतिर चाहिँ गर्मी छ यहाँ चाहिँ। माम खाने अब तिमी पनि खान्छौ एलेक्स लड्छ है लड्छ है लड्छ है नुहाइ नु स्वेटर लाउनुपर्छ अब जाडो हुन्छ। हामी आमा छोरा चाहिँ एलेक्स यता हेर न गाडीले बिसाएर पनि यता आइसक्यौँ। आज चाहिँ छिट्टै ल्याइपुऱ्यायो सोचेको भन्दा छिटो ल्याइपुऱ्यायो। 3 बजी त ल्याइपुऱ्याएको थियो होला। अनि आमा छोरा झोला कस्तो टल्क्यो पुरा अन्त झोला चाहिँ 2 थियो मेरो गरौँ गरौँ नै छ नि त अनि छोडिराखेको छु मैले त्यहाँ आन्टीहरूकोमा। अब म भोलितिर जान्छु होला लिनलाई। सो तपाईँहरूलाई थाहै छ हामी कुन डाँडा जान्छौँ भनेर त्यही डाँडामा छोडिराखेको छु सामान चाहिँ। अनि बाबु र म यस्तो बाबुको बाबा चाहिँ आउनु भएन उहाँको इन्डियातिर काम पनि छ अन्त धरान जानुभयो होला आज सायद। अनि उहाँ भोलि पर्सि कहिलेतिर पर्सि नि गर्छु कहिलेतिर निस्किनुहुन्छ। आज चाहिँ हामी आमा छोरा मात्र निस्केको। मेरो छोरालाई पुरा गरम भयो कि अन्त घमरो भन्दा पनि चिकन फक्सहरू आएर अनि अति गऱ्यो अनि त्यही भएर हामी चाहिँ अलिक छिटो निस्केको। अब सामान चाहिँ भोलि निकाल्ने जाने लिनु हामी पुग्नुपर्ने ऊ यहाँ ऊ यो हाम्रो घर। अब तपाईँहरूलाई बाटो थाहै छ साथीहरू। यस्तो छ होला त्यही शीतल भयो होला नि त होइन तिमीलाई त कालुलाई त शीतल पो खाबी। यस्तो छ मौसम पानी परेको रहेन रहेछ हो अनि बाटो निकै राम्रो छ रहेछ आज पनि निकै भन्दा पनि अब बर्खामा हुनुपर्ने त त्यस्तो त होइन तर पनि अलि हेर्नु लायकको बाटो रहेछ। घाँटी दुख्नु थियो होला फाल्यो त त्यस्तै हो छोराछोरीसँग हिँड्नु जति गाह्रो त केही होइन। त्यही माथि पनि हिँड्ने बित्तिकै बिरामी हुन्छ अन्त कसले गर्दा आमाले गर्दा कहाँ लगेर आमाले लगेर बिरामी हुने कारण अर्कै छ सबै कुरा आमाले गरेर। अब
अप्ठ्यारो भयो तिमीलाई, म मुचाल्छु के भयो, निन्द्रा लाग्यो तिमी त, मेरो छोरा त नि फिसिक्कै रुँदैन पनि गाडीमा, गाडी चढेपछि त सुतेको सुतेकी बेहोरा त्यस्तो छ, हात गले रत्तु हुन्छ आफू चाहिँ। हामी पहाडेलाई त साथीहरू, पहाडै ठिक रहेछ, छोराछोरी यसरी बिरामी भइहाल्छ अनि साह्रो छ हौ। म त अब म चाहिँ यहाँ पहाडमै अलि पर सप्तमीमा घर बनाएर बस्नु पऱ्यो, झापा मेरो छोराले पचाउला, तर बानी हो कि अब तलको केटाकेटीहरूलाई केही हुँदैन, हाम्रो यहाँदेखि एक दुई दिन झारो भने सुरु भइहाल्छ, विराम लागिहाल्छ। पानीहरू त मोमोको माला चुटिन्छ है छोरा, अहिले म कसो अस्ति त माया मात्र पो थाहा छ, थाहा छ त मलाई मात्रै थाहा छ त। कहाँ पुगेर आयो, के गर्नु, अनि काँक्रा छ डल्लै, यो काँक्रा खानु गाडी बच्चा तिर्खालाएर जाने कहाँ न, यस्तो खानु छैन, खाँदै खाँदै छ, पुरै डल्लै छ त नि अनि आज आएको, आज मात्र सामान छोडिराख खान्छ तिमी तिमी खा नङ्गर हो साथी। तिर्खा लाग्यो पानी चाहियो भन्दाखेरि यता यता काँक्राको डल्ला लडाइदिन्छ, आमा छोराहरू पनि भेट्यौँ, ठाउँमा त यस्तो छ कि लिचिक लिचिक हिलो, गर्मी भएर मऱ्यो, गर्मी त होइन यहाँ त चिसोहरूलाई टाउको पो दुख्नु थाल्यो मेरो त, छोरालाई निन्दा लाग्यो रात पुग्नु लाग्यो त हौ छोरा, यस्तो भइरहेछ पुग्नु लाग्यो अब नारङ सिङ्लो यो कालो नमी छ जेन्डर यतिर चो ऊ त ऊ क्यामेरामा निन्द लाग उकालो लु उकालो हिँड्नु साह्रो पऱ्यो कि मैले किवी हेर्नु मम्म बाटै छैन हौ किवीले, पुरा लल चाहिँदिउँ न नमिठो भोकाल होइन ल्याउ छोरा, अब चाहिँ आमा छोरा पुग्नु लाग्यो, नसुताउनु हौ छोरा बाटो अप्ठ्यारो भएको बेला त, मजाले सुत्नु मन लाग्यो त के गरेको हो, हामी चाहिँ घर आइपुगेको हेर्नु न, गोडियाहरू कहाँ पुगिरहेछ यस्तो सरुमको हालत। सो साथीहरू हजुरलाई चाहिँ यति नै, अन्त अब एलेक्सको बाबा चाहिँ कहिले हुनुहुन्छ थाहा छैन, दुई तिन दिन बादमा होला सायद, अन्त अब आज चाहिँ म यतिकै एक भिडियो इन गर्छु, भोलि चाहिँ सामान लिन पनि जानुपर्नेछ। सो आजलाई चाहिँ यति नै, यदि हजुर मेरो च्यानलमा हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।